आजको भिडियो चाहिँ विशेष गरी प्लस 2 को इक्जाम दिएर बसेका भाइ बहिनीहरूको लागि हो। यो 2025 मा चाहिँ प्लस 2 को इक्जाम दिनेहरू चाहिँ 3,90,000 विद्यार्थी हुनुहुँदो रहेछ कि लगभग 4 लाखकै अराउन्डमा हैन। जुन चाहिँ मैले आज चाहिँ यो काठमाडौँ पोस्टको रिपोर्टबाट मैले चाहिँ देखेको थिएँ, त्यहाँबाट मैले यो डाटा लिएँ। 3,90,000 विद्यार्थीले चाहिँ प्लस 2 इक्जाम दिइराख्नु भएको छ। त्यहाँमध्ये अधिकांश विद्यार्थीहरू चाहिँ काठमाडौँ भ्यालीबाट बाहिर हुनुहुन्छ हैन, बाहिरबाट दिइराख्नु भएको छ। अब धेरै विद्यार्थीहरूको सपना चाहिँ काठमाडौँ आउने हुन्छ के। अब काठमाडौँ भ्यालीभित्र भएका धेरै विद्यार्थीहरूको चाहिँ उहाँहरू चाहिँ आइएल्स गर्ने र विदेश जाने भनेर तयारीमा पनि लाग्नु भएको होला। त धेरै भाइ बहिनीहरू जो चाहिँ काठमाडौँ भ्यालीभन्दा बाहिर हुनुहुन्छ उहाँहरूको सपना चाहिँ अब काठमाडौँ गएर पढ्ने हैन। यो चाहिँ हाम्रो विदेश गएको भन्दा पनि ठुलो एउटा सपना। म आफै पनि भ्याली बाहिरको भएको हुनाले त्यो एउटा सपना चाहिँ अब अहिलेदेखिबाट पलाउन थालिसकेको हुन्छ। भ्याली बाहिरको मान्छेले कसरी काठमाडौँ जाने, काठमाडौँ गएर के गर्ने, कस्तो खालको सब्जेक्ट पढ्ने भन्ने कुराहरू अहिलेको यो टाइममा चाहिँ दिमागमा चाहिँ आइरहेको हुन्छ। 2007 मा चाहिँ म भ्याली बाहिरबाट चाहिँ काठमाडौँ आउँदाखेरि मैले फिल गरेको मेरो एक्सपिरियन्सहरू, गाउँ छोडेर जब हामी काठमाडौँ आइपुग्छौँ, काठमाडौँ आइसके पछाडि एउटा माइन्डमा हामीलाई के हुन्छ भने अब केही न केही काम गर्नुपर्छ, अलिअलि भए पनि पैसा कमाउनुपर्छ। त्यो पैसा कमायो भनेदेखि एटलिस्ट मेरो चाहिँ पढाइको खर्च र पकेट खर्च भए पनि हुन्छ भन्ने चाहिँ हामीले सोध्छौँ र हामी कामको सिलसिलामा भौतारिन्छौँ। र काम खोज्दै जाँदाखेरि मैले 2007 तिर चाहिँ मैले फिल गरेको त्यो बेलामा चाहिँ हामीसँग चाहिँ विभिन्न अनलाइन जब भनेर बोलाइराख्ने हैन। हामीले पत्रिकाहरू अनलाइन जब पाउने, हामीले चाहिँ त्यहाँनिर डिफ्रेन्ट त्यो आर्टहरू गरेर पैसा कमाउनु पाउने हैन। यस्तै खालको जबहरूमा चाहिँ जब गऱ्यो भने पैसा कमाइन्छ कि भनेर हामीले पछि लाग्ने पनि गर्छौँ हैन। त्यस्तो कति ठाउँमा चाहिँ हामी चाहिँ झुक्किन पनि सक्छौँ। पैसा पाइन्छ अथवा जब पाइन्छ भनेर केही न केही गर्यो तर केही नहुने। अब किन त्यस्तो हुन्छ भन्दाखेरि हामीसँग स्किल हुँदैन, हामी चाहिँ जब मात्र खोजेर बसेर हुँदैन रहेछ भन्ने कुरा चाहिँ त्यो मेरो आफ्नो एक्सपिरियन्सबाट पनि मैले थाहा पाएँ। अहिले आएर हामीले 2025 मा आउँदाखेरि चाहिँ हामीले प्लस 2 को इक्जाम एपियर स्टुडेन्टहरूलाई टार्गेट गरेर चाहिँ अब म आफैले फेस गरेको प्रब्लमहरू चाहिँ यो अब आउने भाइ बहिनीहरूले चाहिँ फेस गर्नु नपरोस्। यो बिदाको बेलामा यो अहिले ग्यापको टाइममा हामीले के गर्नुपर्ने रहेछ त, काठमाडौँमा आएर हामीले आफ्नो करियर साँच्चीकै डेभलप गर्ने हो भनेदेखि काठमाडौँमा आएर हामीले चाहिँ ब्याचलर जोइन गर्दै गर्दाखेरि त्यो बेलासम्म हामीले चाहिँ आफ्नो पकेट मनी चाहिँ आफैले कमाउन सक्ने हुने हो भनेदेखि के गर्नुपर्छ भन्ने कुरा चाहिँ म आज सेयर गर्न चाहन्छु। पहिलो कुरा चाहिँ हामीले चाहिँ स्किल बिल्डअप गर्नुपर्ने रहेछ। काठमाडौँमा जति पनि हामीले चाहिँ जबहरू पाउँछौँ ओके, तर यो भनिरहँदाखेरि सबै जबमा हामी फिट हुन्छौँ भन्ने होइन। हामी जबमा फिट हुनको लागि, हामीले काम गर्न पाउनको लागि, स्टेबल जब गरेर हामीले करियर डेभलप गर्नको लागि हामीलाई चाहिने पहिलो कुरा भनेकै स्किल रहेछ भन्ने कुराहरू बुझ्नु पर्यो। यो बिदाको टाइम, यो ग्याप टाइममा तपाईँले कुनै न कुनै स्किलहरू सिक्नुहोस् जुन चाहिँ फ्युचरको लागि काम लाग्न सक्छ। तपाईँसँग राम्रो कम्प्युटर स्किल छैन, कम्प्युटर सिक्नुहोस्। जस्तै म आफै चाहिँ ट्राभल एन्ड टुरिज्मको ब्याकग्राउन्ड, हस्पिटल सेक्टरको ब्याकग्राउन्ड भएको हुनाले ट्राभल इन्डस्ट्रीको बारेमा म तपाईँहरूलाई यहाँ सेयर गर्छु। ट्राभल इन्डस्ट्रीमा तपाईँ जब गर्नको लागि पहिलो कुरा त कम्युनिकेसन सिक्नु पर्यो। तपाईँले कसरी बोल्छौँ हामी अफिसियल रूपमा, प्रोफेसनल वेमा हामीले कसरी बोल्ने त्यो कुरा सिक्नु पर्यो। हामीसँग अर्को भनेको जस्तै ट्राभलमा काम गर्नको लागि हाम्रो कम्प्युटर स्किल हुनै पर्यो। ट्राभलमा काम गर्नको लागि हामीले अर्को भनेको जस्तै टिकटिङको कुराहरू सिक्नु पर्यो, टुरको कुराहरू कन्सेप्टहरू बुझेको हुनु पर्यो हैन। भनेपछि यो कुराहरू, यो यस्ता खालको स्किलहरू चाहिँ यो बिदाको टाइममा तपाईँहरूले सिक्न सक्नुहुन्छ। तपाईँले चाहिँ कम्प्युटर, तपाईँले आज चाहिँ क्यानभाहरू, डिजाइनिङको टुलहरू भयो, कन्टेन्ट राइटिङको कुराहरू भयो ओके। हामीले यिनीहरू बेसिक कुराहरू सिक्यौँ भनेदेखि तपाईँले त्यस पछाडि टिकटिङको, टुरको ट्रेनिङहरू गर्नुभयो भने पनि तपाईँ चाहिँ बिदाको समय युटिलाइज पनि हुनुभयो तपाईँको। र त्यस पछाडि तपाईँले ब्याचलर जोइन गरिरहँदाखेरि म यही फिल्डमा काम गर्छु भनेर काम गर्न पनि सक्नुहुन्छ। सुरुवाती दिनहरूमा स्यालेरी केही कम हुन सक्ला, तर तपाईँको टाइम केमा भइरहेको छ, एक्सपिरियन्स गेन गर्ने कुरामा गइरहेको हुन्छ। सर्टेन टाइम पछाडि तपाईँ के गर्नुहुन्छ, तपाईँको त्यो एक्सपिरियन्सले गर्दाखेरि, तपाईँसँग भएका स्किलले गर्दाखेरि तपाईँको स्यालेरी रेन्ज पनि राम्रो हुन्छ। अहिले इच एन्ड एभ्री डे जस्तो हामीलाई धेरै ट्राभल कम्पनीबाट चाहिँ कल आएको हुन्छ, हामीलाई चाहिँ एक्सपिरियन्स मान्छेहरू पठाइदिनु, हामीसँग यो टिकटिङ फिल्डको मान्छेहरू पठाइदिनुहोस् भनेर कल आइरहेको हुन्छ। भन्दाखेरि हामीसँग के चाहिँ आज डिमान्ड छ,
हो त्यो डिमान्डलाई मिट गर्नको लागि हामीले स्किल सिक्नुपर्छ र प्लस 2 मा अहिले एक्जाम दिएर बसिरहेको भाइ बहिनीहरूले पनि म त्यही सजेस्ट गर्छु यदि तपाईँ काठमाडौँ आउँदै हुनुहुन्छ म ट्राभल एन्ड टुरिज्म इन्डस्ट्रीमा म इन्भल्भ हुन चाहन्छु भनेदेखि तपाईँले मलाई डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ हाम्रो अर्गनाइजेसनमा आउन सक्नुहुन्छ अथवा तपाईँले आज कमेन्ट गर्न पनि सक्नुहुन्छ हाम्रो तर्फबाट तपाईँलाई यो 2-3 महिनाको टाइममा तपाईँले रेडी बनाएर तपाईलाई कसरी इन्डस्ट्रीमा इस्टाब्लिश गराउने भन्ने कुराको लागि हामी हाम्रो तर्फबाट तपाईहरुलाई सहयोग गर्छौं सपोर्ट गर्छौं धन्यवाद।